आज को मुख्य छलफल को विषय शांति प्रक्रिया का बाकी काम टुंगाउने विषयसँग संबंधित थियो। त्यसमा अझ दोस्मा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा एउटा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै भएको छ। तत्काल अब सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको कामलाई अगाडि बढाउने समझदारी गर्नेछ। अब एक दुई दिन भित्रमा सर्च कमिटीले पूर्णता प्राप्त गर्छ। सर्च कमिटीले पूर्णता प्राप्त गर्ने बित्तिकै आयोग गठनको प्रक्रिया औपचारिक रूपमा सुरु हुन्छ र निश्चित समयभित्र सर्च कमिटी गठन भइसकेको निश्चित समयभित्र त्यसले पूर्णता प्राप्त गरेको निश्चित समय अवधिभित्र आयोग गठनको काम टुङ्गिनु पर्ने कानुनी व्यवस्था नै छ। त्यसकारण अब एक दुई दिनभित्रमा सर्च कमिटीले पूर्णता प्राप्त गरिसकेपछि स्वतः अब आयोग गठनको प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्छ र निर्धारित समय भित्रै आयोगले पूर्णता प्राप्त गर्छ। सिफारिस त सर्च कमिटीले गर्छ, सिफारिस सर्च कमिटीले गर्छ, केवल त्यो आयोगले अहिले यो शान्ति प्रक्रियाका यो जो बाँकी कामहरू छन् अन्तिम किस्ता पनि हामीले भन्ने गरिराखेका छौँ त्यसलाई टुङ्गाउनको लागि योग्यता प्रदर्शन गर्ने, त्यसलाई चाहिँ कुशलतापूर्वक त्यो जिम्मेवारी पूरा गर्न सक्ने खालको आयोगहरू गठन हुनुपर्दछ भन्ने कुरामा त अब छलफल हुने नै भयो। त्यो विषयमा सबैको समझदारी अथवा सहमति पनि छ ताकि शान्ति प्रक्रियाको यो भावनालाई बुझ्न सक्ने खालको, कानुनी सबै प्रक्रियाहरूलाई पनि बुझ्न सक्ने खालको समग्र सबैसँग सरकार सबै सरकारवालाहरूसँग संवाद र कम्युनिकेसन ठिक ढङ्गले गर्न सक्ने प्रकृतिको त्यस्तो आयोग बनोस् र त्यो अलि रेपुटेड मान्छेहरूकै व्यक्तित्वहरूकै आयोग बनोस् भन्ने कुरामा सबैको सहमति नै छ। तर जहाँसम्म कुन व्यक्ति भन्ने विषय हो त्यो त सर्च कमिटीले सिफारिस गर्ने विषय भावनाले त्यो सर्च कमिटीभन्दा बाहिर गरिएको छलफलले धेरै असर राख्नु भएको।